यस सभाका सभाध्यक्षज्यू, केन्द्रीय सभा सदस्यज्यू लगायत जिल्ला सभाका अध्यक्षज्यू लगायत सम्पूर्णलाई मेरो जय मङ्गल। पहिला भन्ने गर्नुहुन्थ्यो हाम्रो बाबुबाजेले, गाई चर्नेमा भैँसी चर्यो, वनको सेखी झर्यो, वनमा बस्ने कुसुन्डालाई हजुर भन्नु पर्यो भन्ने गीतहरू पनि पहिला गाएको यहाँ बुढापाकाहरूलाई त थाहा पनि हुनसक्छ होइन। किन त्यसरी हाम्रो बाबुबाजे हाम्रो पुर्खाले किन त्यसरी गीत गायो त भन्दाखेरि, अब जुन बेलासम्म हाम्रो पुर्खाको हातमा यो देशको शासन सत्ता थियो, त्यसदेखि पछाडि जब खुसिएर गयोपछि वनमा बस्ने कुसुन्डालाई हजुर भन्नु त पक्कै परेन होला। त्यसले गर्दा पनि यो गीतहरू हाम्रो पुर्खाले गाउन परेको हो भने, अब अर्कोतिर चाहिँ एकजना राममणि दीक्षित भन्ने एकजना कविले यसरी कविता लेखेको थियो कि त्यो कविता जङ्गली स्वाँठे पर्वते पाखे तिख्रे खर्पने ढोकेहरूको हो यो देश नेपाल, यसो राखिदेऊ यिनीहरूलाई यसै गरी, यिनीहरू सभ्य भए हाम्रो सिरिखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री उली चुन्नु, मतवाला कोही नउल्नु भनेर यसरी यो कविता लेखिएको छ। त्यो कविताको आधारमा पनि त्यो बाहुनले लेखेको कविताले पनि के भन्छ भनेदेखि यो देश हामी मङ्गोलहरूकै थियो। तर पछिबाट कसरी अघि पनि आयो 1616 को कुरा आयो, त्यसरी हेर्दाखेरि हाम्रो पुर्खाको हातबाट कसरी शासन खोसिँदै गयो, हामी कसरी लुटिँदै गयौँ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। यहाँ हामी मूलवासी थियौँ, कसरी जनजाति आदिवासी बनाइयो र भनाइयो भन्ने कुरा पनि अहिले हामीले बुझेको छौँ। र अब हामी काङ्ग्रेसमा लाग्यौँ, कम्युनिस्टमा लाग्यौँ, हामी भरको पार्टीमा लाग्यौँ, कदेखि ज्ञासम्म पार्टीमा लाग्यौँ, एदेखि जेडसम्म बाहुन छेत्रीले खोलेको पार्टीमा लाग्यौँ। अब अल्फा बिटा गामा पाइफाई जे सुकै भने पनि, थिटा बिटा भने पनि, जुनसुकै पार्टी खोले पनि यहाँ त्यसको हाइकमान्ड भनेको बाहुन छेत्रीको कब्जामा छ। सबै बाहुन छेत्रीको पार्टीमा हामी लागेर चाहिँ आज हामी सर्वस्व भयौँ। हामीलाई बाहुन छेत्रीले ओम नमो स्वाहा भन्ने शब्दले चाहिँ हामीलाई के गर्यो, समाप्त बनायो, हामीलाई स्वा बनायो। अब तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। तपाईँ हामी आउँदो पिँढीलाई यो देशको मालिक बनाउनुपर्छ भन्ने कुरा तपाईँ हामीले अब बुझ्नुपर्छ। किनकि अब हिजो हाम्रो पुर्खा यो देशमा हुकुमवासी थियो, आज हामी हुकुमवासीको सन्तान सुकुमवासी बनेको छौँ। हाम्रो पुर्खा दिखाने थियो, आज हामी त्यही हाम्रो पुर्खालाई मागेर ठाउँ मागेर बस्ने शरणार्थीहरूलाई मागेर खाने बनेको छौँ। कारण किन त भन्दाखेरि हामी आज काङ्ग्रेसमा लागेर त्यही बाहुन छेत्रीलाई भोट दिएको छौँ, कम्युनिस्टमा लाग्छौँ त्यही बाहुन छेत्रीलाई भोट दिएको छौँ, प्रजातन्त्र पार्टी हुन्छौँ त्यही बाहुन छेत्रीलाई भोट दिन्छौँ। जुनसुकै पार्टीमा लागे पनि तपाईँ हाम्रो अस्तित्व भनेको त्यहाँभित्र छैन। किन अघि पनि हाम्रो अब यतापट्टिबाट अलिकति हेर्दाखेरि हाम्रो विद्वान भनौँ सुभाष चन्द्र नेम्बाङ सर, उहाँ चाहिँ सर्वोच्च अदालतको चाहिँ महान्यायाधिवक्ता पनि हुनुहुन्थ्यो। त महान्यायाधिवक्ता भनेको उहाँ चाहिँ प्रधान न्यायाधीश बन्ने क्षमता पनि उहाँसँग थियो। अब प्रधान न्यायाधीश बन्ने क्षमता पनि छ उहाँसँग, तर उहाँलाई किन दिँदैन त भन्दाखेरि उहाँ चाहिँ त्यो कम्युनिस्टमा खेताला गएको मात्रै हो। जनजाति भनेको खेतालाहरू हो, त्यसलाई चाहिँ घुमन्ते फिरन्ते फिरिङ्गे भनिन्छ। अब हिन्दीमा चाहिँ मुसाफिर बन्जारा भनेर भन्छ भने, अब अङ्ग्रेजीमा चाहिँ अघि पनि आयो नोम्याड्स जिप्सीको कुरा आयो। हरेक शब्दको अर्थ छ, अर्थ त्यसको परिभाषा फरक छ। अर्थ बिनाको शब्द र अर्थ बिनाको परिभाषा बिनाको कुनै पनि शब्द बन्दैन। त्यसले गर्दाखेरि तपाईँ हामीलाई घुमाइ आज जनजाति आदिवासी बनाउने अनि मूलवासी चाहिँ भन्न नदिने क्रमहरू अहिले पनि छ। अहिले तपाईँहरूको के छ भनेदेखि अब एउटा केही काम गर्नु पर्यो, तपाईँलाई चाहिँ जनजातिको फारम भर्नु पर्यो। जनजातिको फारम भरेपछि त्यो मजाले अब कम्प्युटरमा सेट गरेर राख्ने त सेटिङ गर्ने त त्यही बाहुन छेत्री हुन्छ कम्प्युटरमा बसेको। तपाईँलाई चाहिँ जनजातिको प्रमाणपत्र बकैदा दिन्छ, दिँदाखेरि चाहिँ त्यो चाहिँ सेटिङ गरेर राखेको हुन्छ। अब अहिले नै चाहिँ उनीहरूले त्यो देखाइहाल्दैन। अब आजसम्म 526 वर्षको शासनमा बाहुन छेत्रीले हामीलाई शासन गरेको झन्डै 334-35 वर्ष भयो होला। त्यतिमा चाहिँ यो परिवर्तन गर्यो त अबको 400-500 वर्ष पछाडि चाहिँ सच्चै तपाईँ हामीलाई यो देशको जनजाति बनाउने आदिवासी बनाउने क्रम चाहिँ हुन्छ। किन हुन्छ भनेदेखि भोलि कानुनलाई चाहिँ प्रमाण चाहिन्छ। अब कानुनलाई प्रमाण चाहिने भएकोले गर्दाखेरि
अब मैले चाहिँ जनजातिको प्रमाणपत्र मैले लिइसकेपछि भोलि गएर मैले त यो देशको चाहिँ म चाहिँ मूलवासी हो भनेर भन्न पाउँदिनँ, किनकि मसँग त प्रमाणपत्र छ नि त जनजातिको। त्यसले गर्दाखेरि तपाईँ हामीले आउँदो भाइ बहिनीहरूलाई, यस्ता मसिनो नानीहरूलाई चाहिँ अस्तित्वमा बचाउने कोसिस गर्नु पर्यो, अधिकारमा बचाउने कोसिस गर्नु पर्यो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अब तपाईँहरूको ठुलो बस्ती छ, बस्तीमा चाहिँ एउटा 2-4 जना बाहुनहरू आएर चाहिँ त्यो बस्तीमा तपाईँहरूको जग्गा जमिन किनेर चाहिँ घर बनायो भने त्यसको 2-4 वर्ष पछाडि चाहिँ उसले मन्दिर बनाउँछ। त त्यो मन्दिर बनाएपछि त्यो मन्दिरमा पैसा चढाउने चाहिँ को, भेटी चढाउनु जाने चाहिँ फेरि तपाईँ हामी नै हो। त उसले चाहिँ हामीसँग उसले के लिन्छ भनेदेखि त्यो बाहुनले चाहिँ गणेशको मन्दिर बनाओस्, चाहे सरस्वतीको बनाओस्, चाहे जुनसुकैको मन्दिर बनाएर पूजापाठ गरेर बस्ने चाहिँ बाहुन, अनि भेटी चढाउने चाहिँ तपाईँ हामी मङ्गोलहरू भएपछि उसले चाहिँ हामीसँग त्यो के लिएको, लेबी लिएको। किनकि हामी बसेको त्यो जग्गा जमिनको चाहिँ उसले त्यो बाहुनले चाहिँ लेबी लिएको, त्यो तपाईँ हामीले भेटी चढाएको त्योले चाहिँ केही पनि हुनेवाला छैन। त्यसले गर्दाखेरि तपाईँ हामीले अब यो ठग नीतिलाई, यो ठगी गर्ने नीति र नियतलाई चाहिँ हामीले राम्ररी बुझ्नु पर्यो। बुझेर चाहिँ हामी पनि अस्तित्वमा आउनु पर्यो। हाम्रो सबैभन्दा ठुलो अस्तित्व भनेको मङ्गोल हो, बाहुन छेत्रीको अस्तित्व भनेको आर्य हो। अब आर्य नेपालको संविधानमा अहिले पनि तपाईँको अब के छ भनेदेखि अब खस आर्य भन्ने शब्दको सुरुवात गरेको छ। पहिला चाहिँ हिन्दू आर्य भनेर लेख्थ्यो नेपालको संविधानमा, त अहिले चाहिँ खस आर्य भनेर लेखेको छ। त्यो खस आर्य भन्नाले चाहिँ फेरि कसरी त्यसको स्पष्टीकरण गर्यो भनेदेखि खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी, 10 नामीहरूलाई सम्झाउनुपर्छ भनेर चाहिँ लेख्यो संविधानमा। तर तपाईँ हामीलाई चाहिँ फेरि संविधानमा के बनायो भन्दाखेरि आदिवासी जनजाति, मधेसी, महिला, दलित यसरी उल्लेख गर्दै लगेपछि तपाईँ हामी जनजाति आदिवासी बन्दै गयौँ। बाहुन छेत्रीले चाहिँ आफ्नो अस्तित्व के गर्यो, आर्य भनेर लेखेपछि हामीले चाहिँ अब मङ्गोल भन्न अहिलेसम्म नदिएपछि तपाईँ हामी एकजुट हुनु पर्यो। अब एकजुट हुनको लागि के छ भने हामीले बाहुनलाई गाली गरिरहनु पनि हुँदैन। किन हुँदैन भनेदेखि कमी कमजोरी र गल्ती त हामीसँग छ। किन हामीसँग कमी कमजोरी र गल्ती हामीसँगै किन छ भन्दाखेरि हामी के छौँ त भन्दाखेरि अब भोट दिने बेलामा चाहिँ काङ्ग्रेस कम्युनिस्ट भएर अरू भएर बाहुन छेत्रीलाई पठाउँछौँ। अनि बाहुन छेत्रीलाई शक्तिमा पुर्याइसकेपछि सबैभन्दा ठुलो कुरा चाहिँ शक्ति हो। शक्तिमा बसेपछि जसरी पनि उसले हामीलाई कज्याउँछ। त्यसले गर्दाखेरि अबको चुनावमा चाहिँ हामी जसरी गए पनि, हामी चाहिँ जुन तरिकाले गए पनि, हामी जसरी गए पनि हामीले गर्नुपर्ने कुरो चाहिँ के छ भने हामी एकजुट हुनु पर्यो, अस्तित्वको लागि लड्नु पर्यो। हरेक कुराहरू चाहिँ शक्ति हुन्छ। शक्ति जित्ने मान्छेकोमा शक्ति हुन्छ, हार्नेकोमा केही पनि हुँदैन। फेरि बलेको आगो सबैले ताप्छ, निभेको आगो चाहिँ कसैले पनि ताप्न चाहँदैन। अलिअलि कोइला छ भने पनि त्यो कोइला पनि जोडदार गरेर यसो बाल्ने कोसिस पनि गर्दैन हाम्रो मान्छे त। त्यस्तो छ। किनकि पहिला एउटा नरबहादुर भण्डारीले भने जस्तै सिक्किममा एउटा बोरा 15 रुपियाँ पर्छ, मतवाली चाहिँ 5 रुपियाँमा किनिन्छ भनेको छ। किनकि जब भोट आउँछ तब यिनीहरूलाई काका मामा भाइ भतिज भान्जा भनेर साइनो लगाउनु पर्छ, डडालोमा ढ्याप्पै धाप मारिदिनुपर्छ र एउटा दोकानमा 1 ट्वाक रक्सी र 1 प्लेट राँगाको मासु किनिदिनुपर्छ। यति भए यिनीहरू सिधा सोझा र विश्वासी हुन्छन् र यिनीहरूकै मतले यिनीहरूको टाउकोमा चढेर लात हानी शासन गर्नु पाइन्छ। किनकि यो मतवाली भनेको धोतीको जुम्रा हो। धोतीको जुम्रा टुप्पीमा पुग्यो भने धेरै सकबकाउँछ। त्यसैले यो धोतीको जुम्रालाई धोतीमै पोको पारेर राख्नुपर्छ। यो यसबाट मात्रै हाम्रो आउँदो पिँढीलाई पनि के हुन्छन्, फाइदा हुँदैछ भनेर चाहिँ यसरी बोलेको छ। किनकि अब भोट आउँछ, अहिले त हामी धेरैजना मान्छे छौँ, हुन त हामी मङ्गोल भन्न पनि अलि लजाउँछौँ पनि, बाहुनको छेउमा छ भने त मङ्गोल भन्न पनि फेरि स्वरै आउँदैन। अब मूलवासी मङ्गोल भन्नु भने बाहुनले छिटो बुझ्छ फेरि। किन उसले हैट तपाईँ पनि यो देशको जनजाति आदिवासी, हामी पनि आदिवासी, जनजाति चाहिँ बाहुनले भन्दैन, आदिवासी चाहिँ हामी चाहिँ भन्छ। किन भन्छ भन्दा उसले धाप पनि मार्छ। किन उसले छिटो कुरा बुझ्छ। चाह्यो भने मूलवासीले चाहिँ तपाईँको आदिवासीलाई चाहिँ जनजातिलाई चाहिँ आदिवासीले नै खेद्न सक्छ। तर चाह्यो भने चाहिँ मूलवासीले चाहिँ आदिवासी र जनजातिलाई नै तिम्रो ठाउँमा जाऊ भनेर भन्न सक्छ। किन सक्छ भने मूलवासीको अधिकार चाहिँ यति हुन्छ कि मूलवासी भनेको ऊ चाहिँ त्यहीँको ढुङ्गा माटोमा उत्पत्ति भएकोहरूलाई मूलवासी भनेर भनेको। अलिक अघि पनि आएको कुरा, पाल्पा दोभानमा चाहिँ भेटिएको
मानवको हाडबाट 1 करोड 10 लाख वर्ष पुरानो चाहिँ हामी मङ्गोलहरूको पुर्खाको उत्पत्ति भएको क्रमहरू चाहिँ आएको छ र यो चाहिँ पाल्पा दोभानको कुरा हो। अहिले चाहिँ त्यसलाई हिन्दूकरण गरेर फेरि बाहुनले तिनाउ नदी भनेर भन्ने गर्छन्। त तिनाउ नदी भनेर भने पनि त्यो चाहिँ पाल्पा दोभानको कुरा आयो। पाल्पा त्यो चाहिँ एउटा नदी बग्छ त्यसको कुरा आयो र यसरी चाहिँ उनीहरूले बिस्तारै बिस्तारै हाम्रो कुरालाई चाहिँ हिन्दूकरण गरेर लाने अभ्यासहरू हरेक तरिकाले चाहिँ उनीहरूले गरिराखेको छ। त्यसले गर्दाखेरि हामीले कुरा बुझ्ने मान्छे जस्तै भएर कुरा चाहिँ हामीले बुझ्नु पर्यो। आज बाहुन छेत्रीले गाईलाई राष्ट्रिय जनावर माने पनि हिजो गाई गोरुको मासु कसले खान्थ्यो भन्दाखेरि बाहुन छेत्रीले नै खान्थ्यो। किनकि भारतमा चाहिँ संस्कृतिका छोरा रन्तीदेवको पालामा उसको भान्साघरमा चाहिँ 2000 जना भान्से हुन्थे अनि 2000वटा गाई र गोरु काटिन्थ्यो र त्यो गाई र गोरुको मासु खानु सबै ब्राह्मणहरू भेला हुन्थे। अनि कुनै बेला चाहिँ त्यो 2000वटा गाई र गोरुको मासुले पनि पुग्दैन थियो। नपुग्यो पछि चाहिँ ल है आज चाहिँ मासुले पुगेन यो सुपै खाएर चित्त बुझाइदिनुहोस् है भनेर चाहिँ त्यो 2000वटा जना भान्सेले चाहिँ ब्राह्मणलाई बिन्ती गरेको कथा मधु प्रसाद उपाध्याय भन्ने एउटा बाहुनले लेखेको छ। यस्तो कुराहरू तपाईँहरूले पढ्नुहोस्। त्यो वेदान्तलाई निहाल्दा भन्ने एउटा किताब उहाँले लेख्नु भएको छ। त्यसमा उहाँले के लेखेको छ त भन्दाखेरि अब हामी मतवालीहरू हामीलाई चाहिँ के बनायो त उसले भन्दाखेरि हामीलाई चाहिँ अब के अरे पानी मुनिको अचल भन्छ नि, पानी मुनि अचल मलेक्ष्य भनेर यसरी लेखेको छ क्या। त्यो चाहिँ सबै त्यो ब्राह्मणले कसरी मिलाएर पहिला हामीलाई चाहिँ यो स्थितिमा पुर्यायो भन्ने कुरा सबै त्यही ब्राह्मण बाहुनले अहिले लेखेर बाहिर निकालेको छ। किन सत्य कुरा एक दिन निस्किन्छ। किनकि अहिलेसम्म चाहिँ तपाईँ हामी बाहुनको पछि लाग्यौँ, ढुङ्गालाई दुध खुवायौँ, मान्छेलाई चाहिँ मुख खुवायौँ। अब अहिले चाहिँ सत्य कुरा नहराउने भएकोले गर्दाखेरि जस्तो H2O भनेको चाहिँ पानीको एउटा फर्मुला हो। H2O भन्ने बित्तिकै अब पानी के हुन्छ भन्दाखेरि 2 थोपा हाइड्रोजन र 1 थोपा अक्सिजन मिसियो भने चाहिँ 1 थोपा पानी बन्छ भन्ने कुरा त्यो विज्ञानको प्रमाण हो। त विज्ञानको प्रमाणलाई कसैले पनि अहिले होइन यो त ढुङ्गा पो रहेछ भनेर भन्न सक्दैन, त्यो पानी नै हो। त्यसले गर्दाखेरि सत्य कुरा निस्किन्छ। संसारमा 3 रेसको मान्छेहरू छ त यहाँ चाहिँ 4 जात 36 वर्णको कुरा आयो, अघि पनि कुरा आयो 4 जात 36 वर्णकै कुरा आयो। त हिन्दू संस्कारमा चाहिँ 4वटा जात छ। 4वटा जातमा चाहिँ ब्राह्मण क्षेत्री वैश्य शूद्र छन् र त्यो वैश्य शूद्रबाट पनि उँधोपट्टि झरेको चाहिँ हिजो कामी दमै सार्की गाइने च्यामे पोडे मेतर जसले छोएको खान्थेन, जसले चाहिँ घरैभित्र पस्न दिन्थेन, त्यो चाहिँ जातिभित्र पर्यो। त्यो चाहिँ अब शूद्र भनेको चाहिँ हामी मङ्गोलहरू राई लिम्बू गुरुङ मगर तामाङ भोटे लाप्चे थारू धिमाल हामी सबै मङ्गोलाइट फेसको मान्छेहरूलाई चाहिँ उनीहरूले के गर्यो भने शूद्र बनायो हिन्दू संस्कारभित्र। अनि त्यो शूद्रबाट पनि तलपट्टि खसाएर पैतालातिर पारेको चाहिँ हिजो कामी दमै सार्की गाइने च्यामे पोडे मेतरहरू जसले छोएको खाने थिएन, जसलाई घरभित्र पस्न दिन्थेन। यसरी चाहिँ हिन्दू संस्कार भनेको चाहिँ धर्म नभएकोले मान्छेलाई सानो ठुलो बनाउने क्रममा चाहिँ अब ब्राह्मण भनेको चाहिँ सबैभन्दा ठुलो, त्यहाँदेखि अलिक सानो क्षेत्री, त्यहाँदेखि अलिक सानो वैश्य, त्यहाँदेखि अलिक सानो चाहिँ शूद्र भन्दै लगेपछि चाहिँ सबैभन्दा सानो चाहिँ अब गाइने च्यामे पोडे मेतरहरूलाई चाहिँ सानो बनाइदियो। अब अहिले आएर चाहिँ के गर्यो भन्दाखेरि ल अब चाहिँ कामी दमै सार्की गाइने च्यामे पोडे मेतर भन्नु हुँदैन, तपाईँहरू चाहिँ दलित है भनेर फेरि बाहुनले घुमाएर दलित बनाइदियो। अब अहिले उहाँहरू पनि हामी दलित भन्छ। आखिरी कामी दमै सार्की र दलित कुरा त फरक त छैन नि, छ त, शब्द चाहिँ अलिकति घुमाइदियो। ल तपाईँहरू दलित है भनेर भनिदियो। अब तपाईँहरूलाई कामी दमै भन्यो भने चाहिँ तपाईँहरूले मुद्दा लाउनुहोस् है भनेर भनिदियो है। तर दलित भनेको पनि स्तर त त्यही हो नि त, त्योभन्दा माथि त उठ्न सकेको त छैन। त्यसले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब आउने यस्ता मसिनो नानीहरू, यस्ता भाइ बहिनीहरूलाई चाहिँ भोलि अधिकारमा बाँचोस्, यो देशको चाहिँ शासक बन्नुहोस् भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। किनकि अब हामीलाई अहिलेसम्म उनीहरूले छक्काइराखेको कुरा पनि के छ भनेदेखि अब आदिवासी भनेको चाहिँ आदिकालदेखि अब त्यो सुरुदेखि बसोबास गरेको है तपाईँहरू चाहिँ भनेर चाहिँ आदिवासी बनाइदियो। हाम्रो मान्छे पनि ल हामी त सुरुदेखि बसेको पो रहेछौँ त, हामी यही ठाउँको चाहिँ आदिवासीहरू छौँ, सुरुदेखि बसेको बासिन्दा भनेर चाहिँ हाम्रो मान्छेले भन्न थाल्यो। तर बाहुन क्षेत्री पनि यहाँनिर आएर चाहिँ यहाँको जङ्गल फाँडेर खोनी खोर्सी खान सुरु गरेर यहाँको चाहिँ जङ्गल फाँडेर आदि अवधि गरेर खान सुरु गरेकोले गर्दाखेरि बाहुन क्षेत्री पनि यो देशको आदिवासी नै हो। तर
उनीहरू चाहिँ यो देशको भूमिपुत्र मूलवासी होइन। भूमिपुत्र भनेको चाहिँ यहीँको ढुङ्गा माटोमा उत्पन्न भएकोलाई चाहिँ भूमिपुत्र अथवा मूलवासी भनेर भनिन्छ। ऊ चाहिँ बाहिर कहीँ कतैबाट पनि अन्य ठाउँबाट आएको होइन। हाम्रो पुर्खाको अब अस्तित्व भनेको अस्तित्वको कुरा आयो। अस्तित्व भनेको 1 करोड 10 लाख वर्ष अगाडि नै यो हाम्रो पुर्खाहरू चाहिँ यही माटोमा उत्पत्ति भएको कारणले हामी चाहिँ यो देशको मूलवासीहरू हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र यसलाई चाहिँ अब अङ्ग्रेजीमा चाहिँ अब नोम्याड्स जिप्सी भनेको चाहिँ अब आदिवासीको जनजातिको कुरा आयो होइन। अब माइग्रेटेड इमिग्रेन्ट्स भनेको चाहिँ अब आदिवासीको कुरा आयो। अब इन्डिजिनियस नेटिभ भनेको चाहिँ मूलवासीको कुरा आयो। फेरि हरेक शब्दको अर्थ र परिभाषा फरक फरक हुन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्यो र बुझेर चाहिँ सबैलाई अब बुझाउनु पनि पर्यो, किनभने बुझाउनु पर्यो। अब हामी सबै एकजुट भएर अगाडि बढ्यौँ भने अवश्य पनि केही हुन्छ, केही गर्नुपर्छ हामीले। किन हामीले नै गर्दैनौँ भने हाम्रो आउने नानीहरू चाहिँ के हुन्छ भने त हामीभन्दा पनि अझै तल्लो स्तरमा खस्छ। किनभने अहिले त बाहुन छेत्री पनि चलाक भयो, किनकि भोलि अब यिनीहरूले चाहिँ के गर्छ भने आफ्नो अधिकारको खोज्ने रहेछ भनेपछि उसले पनि नियम कानुन उसको हातमा लेख्ने कलम अनि अधिकार उसको हातमा भएपछि हामीलाई उनीहरूले चाहिँ बन्देज गर्दै गर्दै लान सक्छ। किनकि अहिले लोकतन्त्र आयो। हिजो गोपाल गुरुङ दाइले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तिक सरकारको आवाज उठाउँदाखेरि के भन्थ्यो भन्दाखेरि यही अहिलेको शासकहरू, यही अहिले काङ्ग्रेस कम्युनिस्ट भएर चाहिँ शासन गर्ने शासकहरू ल गोपाल गुरुङलाई त लोकतन्त्र चाहियो अरे भनेर भन्थ्यो। अघि अब प्रान्तीय सरकार हुनुपर्छ भनेर गोपाल दाइले लेख्दा बोल्दाखेरि ल गोपाल गुरुङ त देश टुक्राउने विखण्डवादी अरष्ट तत्त्व भनेर भन्थे यही शासकहरूले। र अब धर्मनिरपेक्ष हुनुपर्छ नेपाल, सबैको समान धर्म हुनुपर्छ, अधिकार हुनुपर्छ नेपालमा भनेर लेख्दा बोल्दाखेरि चाहिँ ल हिन्दू धर्म विरोधी साम्प्रदायिक भावना फैलाउने भनेर चाहिँ यसरी आरोप लाइन्थ्यो गोपाल गुरुङलाई। अहिले चाहिँ अब सबै यो गोपाल गुरुङकै कुरा हो। आएको लोकतन्त्र आएको छ, धर्मनिरपेक्ष भएको छ, प्रान्तीय सरकार पनि आएको छ। यसलाई संस्थागत गर्ने क्रममा चाहिँ तपाईँ हामी अब अगाडि लाग्नु पर्यो। र लागेर चाहिँ अब हामीले लिनुपर्ने दुईटा मात्रै कुरा हो। अहिले आएको सबै कुरा मङ्गोल नेसनल अर्गनाइजेसनकै हो, तर अब हामीले लिनुपर्ने कुरा चाहिँ दुईटा छ। त्यो चाहिँ हाम्रै मान्छे त्यो सदनमा नपुगेसम्म त्यो लिन सकिँदैन। किन लिन सक्दैन भने बाहुन छेत्रीले मङ्गोल र मूलवासी भन्ने शब्द लेख्न सक्दैन। नसक्ने कारणले गर्दाखेरि जब हाम्रै मान्छे त्यहाँ पुग्दैन, हाम्रै सङ्गठनबाट चाहिँ हाम्रो मान्छे त्यहाँ जितेर पुग्दैन, तबसम्म मङ्गोल र मूलवासी भन्ने शब्द संविधानमा लेखिँदैन। त्यसले गर्दाखेरि काङ्ग्रेसमा, कम्युनिस्टमा, जुनसुकै पार्टीमा पुगे पनि हाम्रो मान्छे त्यहाँ छ। राई, लिम्बू, गुरुङ, मगर, तामाङ, भोटे, लाप्चे पनि छ, मन्त्री भएकोहरू थुप्रै छन्। तर किन बोल्न सक्दैन, लेख्न उनीहरूले आवाज उठाउन सक्दैन त भन्दाखेरि त्यहाँभित्र पार्टीको त एउटा दस्तावेज हुन्छ। त्यो दस्तावेजलाई नागेर त्यहाँ बोल्न पाइँदैन। त्यसले गर्दाखेरि मैले अघि पनि भने हाम्रा अशोक राईहरू जस्ता थिए, पहिला अब सुभाष चन्द्र नेम्बाङ सरहरू जस्ता थिए। उहाँहरू नपढेको मान्छे होइन, विद्वान मान्छे हो। अब सर्वोच्च अदालतको चाहिँ न्याय अधिवक्तासम्म भएको मान्छे हो सुभाष चन्द्र नेम्बाङ सर भनेको। तब उहाँसँग के क्षमता थिएन होला र? तर बाहुनले किन दिँदैन त भन्दाखेरि उहाँ पनि कम्युनिस्टमा लाग्यो, कम्युनिस्टमा लागेर चाहिँ बाहुनको त्यो खेता लगाएको मात्रै हो। त्यसले गर्दाखेरि उहाँले पनि जनजाति स्वीकार गर्नुपर्छ, आदिवासी स्वीकार गर्नुपर्छ। म मङ्गोल हो, म मूलवासी हो चाहिँ भन्न सक्दैन। त अशोक राई पनि एमालेबाट फुटेर आउँदाखेरि झलनाथले के भन्यो भने अब एमाले भनेको चाहिँ एउटा हात्ती हो, हात्तीको जिउबाट चाहिँ 2-4वटा रौँ र धुलो उड्न सक्छ भनेर भन्थ्यो। खै अशोक राईले त्यसको प्रतिक्रिया केही पनि दिन सकेन। किन दिन सकेन भने ऊ पनि त त्यही बाहुनको खेताला गएको। आखिर अन्तिममा यतापट्टि आयो कि त जनजाति आदिवासीभन्दा माथि त उठ्नै सकेन। किन उठ्न सकेन भन्दाखेरि हाम्रो मान्छे त्यहाँ गएर बोल्नै सक्दैन। त्यसले गर्दाखेरि जब मङ्गोल नेसनल अर्गनाइजेसनले जितेर गएपछि मात्रै यो आवाजहरू उठाउने हो। अहिलेसम्म चाहिँ हामीले सडकबाट मात्रै मङ्गोल मूलवासीको कुराहरू उठाइराखेको छौँ, बोलिराखेको छौँ होइन। अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको कुराहरू आइराखेको थियो हिजो, अहिले सफल भएर गयो, त्यो संविधानमा उल्लेख भयो। अब दुईटा कुरा चाहिँ हामीले मङ्गोल र मूलवासी भन्ने शब्दलाई लिनको लागि चाहिँ अब हामीले आफै अभ्यास गर्नुपर्छ, हाम्रै मान्छेलाई त्यहाँ पुर्याउनु पर्यो, तब मात्रै त्यो कुरा लेखिने कुरा हो। अब जितेर जानु चाहिँ धेरै मान्छेले पर्दैन, किनकि पर्दैन। पहिला पनि दाइले भन्नुहुन्थ्यो कि
धेरै मान्छेले जितेर जानु पर्दैन, एउटा दुईटा मान्छेले जितेर गयो भने पनि के हुन्छ, जब सदनबाट मङ्गोल र मूलवासीको आवाज उठ्न थाल्छ तब मात्रै अन्तर्राष्ट्रिय मूलवासी महासङ्घले अन्तर्राष्ट्रियले चाहिँ मूल गुस्साले चाहिँ अब आवाज उठाउँछ। उठाएपछि मात्रै त्यो संविधानमा लेखिने कुरा हो भनेर पहिला पनि दाइले भन्नुहुन्थ्यो। अहिले तपाईँको भारतमा पनि अब दाइ पहिला गएर बोल्नुभयो, यता बल्लारपुरतिर यता बोल्नुभयो मूलवासीको विषयमा। अहिले तपाईँको त्यो बामसेप उहाँले पनि एउटा बामसेप भनेर चाहिँ मूल निवासीहरूको चाहिँ एउटा सङ्गठन खोल्नु भएको छ। त्यो सङ्गठनमा अहिले तपाईँहरू हेर्नुहोस्, त्यो सबै भारतभरिको विद्वानहरूले, मानव शास्त्रमा चाहिँ डक्टरेट गरेको विद्वानहरूले अहिले बाहुनहरूलाई चाहिँ शरणार्थी हो, शरणार्थी भएर चाहिँ युरेसियाबाट चाहिँ भारतभित्र प्रवेश गरेको शरणार्थी हुन् बाहुन छेत्री भनेर अहिले भारतमा पनि बाहुन छेत्रीको विरुद्धमा चाहिँ त्यहाँको मूलवासीहरूले भन्न थालेको छन्। र अहिले अम्बेडकरलाई पनि यसरी नै बुद्धको छेउमा राखेर किन उनीहरूले पुज्छ भन्दाखेरि त्यो भारतको संविधान बनाउने पनि डाक्टर अम्बेडकर एक्लै हो, अरूले बनाएको होइन। अहिलेसम्म त्यो संविधानलाई संशोधन गर्नु परेको छैन भारतमा पनि। तर विभेद यति छ, हिन्दूको हातमा शासन भएकोले गर्दाखेरि त्यहाँ पनि के छ भन्दाखेरि अरूलाई विभेद गर्ने, त्यहाँ मुसलमानलाई दबाउने, यता अरू क्रिस्चियनलाई दबाउने, अरूलाई दबाएर चाहिँ हिन्दूहरू मात्रै भएको कुरा देखाउने नेपाल र भारतमा चाहिँ यो अभ्यास छ। त्यसले गर्दाखेरि अब हिन्दू भनेको धर्म चाहिँ होइन। हिन्दू भनेको फारसी शब्दमा चाहिँ हिन्दू शब्दको अर्थ चाहिँ चोर, डाका, गुन्डा, जाली, फटा, हेर्दै तुच्छ र छुच्चा व्यवहारको चण्डाल जस्तो देखिनेलाई हिन्दू भनिन्छ भने यहाँ पनि तपाईँ हामी बाहुन छेत्रीको व्यवहार हेर्नुहोस्। अब तपाईँको घरमा चाहिँ केही राम्रो छ, गाई राम्रो छ, एउटा केही राम्रो चिज छ, एउटा थुप्रै खसी बाख्रा छ अघि भनेदेखि बाहुन आयो भने यसो पलक पिलिक हेर्छ, तपाईँको गोठतिर हेर्छ, बाख्राको टाट्नाहरू हेर्छ, राम्रो राम्रो घाँसहरू छ भने यसो पलक पिलिक हेर्छ हो, माग्नुमा मिल्ने छ भने मागि पनि हाल्छ उसले, हो कि होइन भन्नुहोस् त। तर उसकोमा गएर माग्नुहोस् त उसले दिन्छ? मर्दा दिँदैन, तपाईँले दिन्छ? दिँदैन। त्यसले गर्दाखेरि यो तुच्छ छुच्चा छुलिया भनेको हिन्दू भनेको धर्म होइन। त्यसले गर्दाखेरि संसारमा धर्म तीनवटा मात्रै हो। तीनवटादेखि जुन पनि अरू धर्म छ त्यो चाहिँ अहिले के छ भनेदेखि त्यो चाहिँ धर्म नभएको कुरा तपाईँहरूले बुझिसक्नु भएको होला। किनकि अब त्याग, तपस्या र बलिदान भनेको चाहिँ तीनवटा धर्ममा मात्रै छ। अब अरूमा चाहिँ यो त्याग, तपस्या र बलिदानको कुरा आउँदैन। तपाईँको अघि रामायणको कुरा आयो, महाभारतको कुरा आयो, यता हरेक उसमा चाहिँ के छ भनेदेखि कुट्ने, काट्ने, मर्ने, अर्कालाई छल सलाम गर्ने, अघि मौका पऱ्यो भनेदेखि के गर्ने, अर्काको बुढी पनि यसो हातले भेट्यो भने तानिहाल्ने, चिमटी पनि हाल्ने। त्यो चाहिँ हिन्दू संस्कारभित्र हुन्छ। किन हुन्छ भन्दाखेरि अब हिन्दू संस्कारलाई तपाईँ राम्रो हेर्नुहोस्। अब कृष्णले पनि 16,808 जना श्रीमतीहरू ल्याएको कुराहरू गीतामै लेखिएको छ। अब रामले पनि मान्छे मारेको, अर्काको सर्व गरेको कुरा छ। यता लक्ष्मणले पनि सुवर्णखाको चाहिँ नाक र कान काटिदिएको कथाहरू त्यही महाभारतमा त्यही उसमा लेखिएको कुरा हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हिन्दू संस्कारभित्र चाहिँ के छ भनेदेखि अब लडाइँ झगडा गरेर कसरी चाहिँ अर्कालाई सिद्ध्याउने त्यो जाल झेल प्रपञ्च कृतिहरू मात्रै भएको कुराहरू चाहिँ यहाँभित्र छ। त्यसले गर्दाखेरि तपाईँ हामी चाहिँ आज हनुमान जस्तो मात्रै बनेको छौँ। हनुमानको पनि यसो विचार गर्नुहोस्। अब रामायण यसो हेऱ्यो भने हनुमानले पनि के गर्यो भनेदेखि जहिले सुकै जय श्रीराम भन्दै रामको खुट्टामा चाहिँ ढोग्यो। तर सारा लडाइँ पनि रामको लागि गरिदियो अनि सीतालाई लङ्काबाट फर्काएर पनि उसले ल्याइदियो। तर के गर्यो भन्दाखेरि हनुमान चाहिँ लडाइँ गर्दा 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 बिचरा अलिक ढिलो पुगेछ। ढिलो पुगेपछि ढेँडो चाहिँ अलिक चलाख रहेछ, छिट्टै पुगेछ क्या ढेँडो चाहिँ, होइन? त्यसले गर्दाखेरि हामीले चाहिँ लङ्काबाट सीतालाई फर्काइ ल्याइदिउँ है भनेर चाहिँ रामलाई गएर सुनाइदिएछ। सुनाइदिएपछि राम पनि खुसी भएर लास्तो चाहिँ पगारी गुट भनेर पगारी गुट्नु दिइहालेछ। अब बिचरा हनुमान लडाइँ गर्दा गर्दा अलिक ढिलो पुगेको मान्छे गलेको पनि थियो र अब हनुमान पुग्दा त पहिल्यै पगारी गुठेर ढेँडो बसिहालेको रहेछ अरे, हो? त्यसले लास्तो चाहिँ पान खा भनेर हनुमानलाई चाहिँ पान दिएछ, होइन? अनि पान दिएपछि त अब हनुमानले के गर्यो, त्यति बेला मात्रै कुरा बुझेर हनुमानले पनि ला त तेरो पान भनेर चाहिँ यस्तो कन्डोमा दल्दिएको कथा पनि त्यही रामायणमा लेखेको छ, अघि। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ हाम्रो दाजुभाइ तपाईँ हामी सबै बाहुनको पछि लागेर हनुमान मात्रै बन्यौँ। अर्काको लागि लडी मात्रै दिउँ, मरी मात्रै दिउँ, अर्काको लागि करङ भाँची माग्यौँ, अर्काको लागि आँखा फुटाइ माग्यौँ, अर्काको लागि चाहिँ
हर गोली खायौँ। अहिले पनि गोली खाने मान्छेहरू थुप्रै थुप्रै म कोही कोही बेला भेट्छु हो। अब कुनै राहत नपाएको मान्छेहरू पनि भेटिन्छ। त्यसले गर्दाखेरि अब चाहिँ हामी मान्छे जस्तो भएर बाँच्ने हो भने डाक्टर गोपाल गुरुङ दाईको कुरा चाहिँ शान्तिको कुरा हो, कलम र विचारको कुरा हो। दाईले पहिला भन्नुहुन्थ्यो धेरै मान्छेहरू आउनुहुन्थ्यो अनि होइन यसरी हुँदैन, हतियार उठाउनुपर्छ, यसरी हुँदैन दाई हतियार उठाउनुपर्छ भनेर थुप्रैले भन्नुहुन्थ्यो। अब त्यति बेला चाहिँ दाईले मेरो चाहिँ भाइ हो कुरो चाहिँ मेरो चाहिँ शान्तिको कुरा, म चाहिँ त्यसरी जान सक्दिनँ। किनकि म बाँच मेरो सिद्धान्त भनेको चाहिँ बाँच, बाँचेर राजनीति गर अनि भोलिको परिवर्तनलाई तिम्रो आफ्नै आँखाले देख्नेछौ भन्ने कुरा गोपाल गुरुङ दाईको कुरा हो। त्यसले गर्दाखेरि अरूको कुरा चाहिँ काङ्ग्रेसमा लागे कम्युनिस्टमा लागे बाहुन छेत्रीको पछि लाग्ने कुरा चाहिँ के भन्दाखेरि अब मरेर शहीद बन भन्ने कुरा भएकोले गर्दा हाम्रो मान्छे चाहिँ मरेर शहीद पनि हुँदैन। हाम्रो मान्छे हुनु त अब मरिदिन्छ। तर गोपाल दाईको कुरा चाहिँ बाँच, बाँचेर राजनीति गर अनि भोलिको परिवर्तनलाई तिम्रो आफ्नै आँखाले देख्नेछौ भनेर भन्ने कुरा हो। त्यसले गर्दाखेरि अब यहाँ पनि तपाईँको हिजो वामपन्थी भन्थ्यो, पञ्चायत व्यवस्थामा त वामे भन्थ्यो नि त, उग्रपन्थी भन्थ्यो, दक्षिणपन्थी भन्थ्यो अनि वामपन्थी भन्थ्यो। अब त्यो पञ्चायत व्यवस्थामा त्यसरी कतिलाई मार्दाखेरि यहीँको नजिकको घटनाहरू रत्नकुमार बान्तवालाई मारियो, झलनाथलाई बचाइयो। अब झलनाथले यति परिवर्तन भएको त देख्यो नि त, उसले त आफ्नै आँखाले देख्यो, मन्त्री पनि भयो, प्रधानमन्त्री पनि भयो, अहिले पनि वरिष्ठ नेता पनि भयो होइन। तर रत्नकुमार बान्तवा, बमप्रसाद बान्तवाको त उसको त हड्डी खुड्डी मकेर गयो नि त, गयो कि गएन त, उसले त देखेन, अर्काको लागि लडी मात्रै दियो, मरि मात्रै दियो। त्यसले गर्दाखेरि अब चाहिँ तपाईँ हामीले लड्ने मर्ने होइन, बाँचेर राजनीति गर्ने अनि भोलिको परिवर्तनलाई हाम्रो आफ्नै आँखाले देख्नु पाउने कुराहरू चाहिँ तपाईँ हामीले पनि अभ्यास गर्नु पर्यो। अनि यो मसिनो भाइ बहिनीहरूलाई पनि भोलि अधिकारमा बचाउनु पर्यो। यिनीहरू चाहिँ यो देशमा चाहिँ भोलि के हुन सक्छ भनेदेखि यो देशको चाहिँ प्रधानमन्त्री बन्न सक्छ, प्रधान न्यायाधीश बन्न सक्छ, प्रधान सेनापति बन्न सक्छ, अब पुलिसको प्रधान बन्न सक्छ, मुख्यमन्त्री बन्न सक्छ। यतापट्टिको अभ्यास चाहिँ हामीले अब गराउनु पर्यो। किनकि अब हामी बाहुन छेत्रीको पछि लाग्नु हुँदैन। मैले अघि पनि भने अब भोट त आउँदैछ, भोटमा चाहिँ तपाईँको अघि पनि मैले भनेको छु, जब भोट आउँछ तब यिनीहरूलाई काका मामा भाइ भतिज भान्जा भनेर साइनो लगाउनुपर्छ अनि डडालोमा ढ्याप्पै धापमा दिनुपर्छ। अनि एउटा दोकानमा लगेर एक ट्रक रक्सी र एक प्लेट राँगाको मासु किनिदिनुपर्छ। यिनीहरू यति भए सिधा सोझा र विश्वासी पनि हुन्छन् अनि यिनीहरूकै मतले यिनीहरूको टाउकोमा चढेर लात हानी हानी शासन गर्न पाइन्छ। किनकि यिनीहरू चाहिँ धोतीको जुम्रा हो, धोतीको जुम्रा टुप्पीमा पुग्यो भने धेरै सकबक आउँछ। त्यसले गर्दा यिनीहरूलाई चाहिँ धोतीको मै पोको पारेर राख्नुपर्छ भनेर चाहिँ भन्ने कुराहरू मैले तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर किन भन्दैछु भनेदेखि अब भोटमा फेरि तपाईँहरू एउटाले भन्छ हो साइला यता आइज भन्छ, अनि यता आइज न भन्छ एकछिन, अनि रक्सी खान्छस् भन्छ, होइन बा म त नखानु पऱ्यो, होइन खा नखा यता आइज न भन्छ। अनि अब खाने मान्छे त गइहाल्छ नि त दोकानमा रक्सी खानु होइन त। अनि ल यो केटालाई यो केटालाई एक गिलास दे भन्छ दोकानेलाई हो। अनि उसले स्वाटै पारेपछि अर्को पनि खान्छस् साइला भन्छ, अनि खै खानु पर्दा अब फेरि लगाइदिए यसलाई भन्छ। अनि लु त्यो पल्लो घरको चाहिँ के भएको हेर त बिग्रेको, त्यसलाई अलिक सम्झायो भने त्यसलाई उचालिदिएपछि भोलि उसले पानी भर्ने ठाउँमा हुन्छ कि घाँस काट्ने ठाउँमा हुन्छ। तैँले त त्यो फलाना बाले भन्दै थियो, तँ त फलाना पार्टीमा पो लागिस् त भन्नु थाल्छ उसले पनि हो। अनि आफै पनि लडाइँ पऱ्यो, हो कि होइन।